नमस्ते, म आज फेरि एउटा एयर कम्प्रेसर अनबक्सिङ गर्न गइरहेको छु। त्यो चाहिँ यहाँ अनि त्यसलाई चाहिने चाहिँ एयर होस एउटा लिएको छु। यहाँभित्र के आउँछ विचार गरौँ होइन। अब यो चाहिँ कता भन्दा 1 gallon 135 PSI हाफ होर्स पावर नाप्ने पनि छ। यो सबै टायरको, गाडीको, फुटबलको, भलिबलको यहाँ रहेछ। अनि एयर ब्लोअर योसँग अगाडिको एउटा मेल एडाप्टर, दुईटा मेल एडाप्टर अनि एउटा फिमेल एडाप्टर छ र चाहिन्छ है यो पनि लिएको छ जानु छ। र त्यसको लागि चाहिँ यो चाहिँ अब अनबक्सिङ गरेर चाहिँ यसलाई काट्नको लागि मैले बक्स खोल्दैछु। यहाँ छुरी प्रयोग गरिएको छ। होसियारसँगले यसलाई चाहिँ खोल्नु होला। यहाँभित्र के छ हेरौँ। यहाँ एउटा एयर कम्प्रेसरमा निकाल्दैछु। यो एयर कम्प्रेसरको खोल चाहिँ गार्बेज र यो देखिरहेको छ नोपेल। यो चाहिँ ब्रासको छ र ब्रासको भएकोले धेरै राम्रो छ। 6 फिटको यो लामो छ। यहाँनिर म लिभरहरू चाहिँ यसलाई क्लकवाइज एन्टी क्लकवाइजमा चेक गरेर छन्। यहाँनिर कति प्रेसर चाहिन्छ र यो फाल्टै किन्नुपर्ने हुन्छ। यो चाहिँ 25 फिट लामो छ। यसलाई पनि निकै दह्रो प्याकिङ भएको छ र यसलाई मैले हतियारै युज गरिरहेको छु निकाल्नुको लागि। तर खोल्ने ठाउँ अर्कोपट्टि छ। त्यहाँ हेर्नु त कति सजिलै लामो तन्किरहेको छ। र यसमा ब्रासको मेल र फिमेल एडाप्टर आउँछ। एउटा फिमेल एडाप्टर योसँग र यहाँ चाहिँ एउटा मैले मेल एडाप्टर निकाल्दैछु जसमा गर्दा दुईपट्टि नै यसको चाहिँ त्यहाँनिर प्लग इन गर्नुको लागि म त्यहाँ टेस्ट गर्दैछु। दुईपट्टि म मेल र फिमेल एडाप्टर लाउँदै। यो चाहिँ अर्को भिडियो मैले अलरेडी अनबक्सिङ गरेको थिएँ। त्यतिखेर चाहिँ मेरोमा यो थिएन। हाम्रो आदरणीय मामाकोबाट चाहिँ मैले लिएर चलाएको थिएँ होइन बाँकीमा। र अहिले चाहिँ मैले आफैले यो जोडेको छु होइन सानो खुच्चे। त्यसमा चाहिँ अब यो जोड्ने हो। अहिले फेरि पनि यो होसमा चाहिँ म यो दुईपट्टि नै मेल एडाप्टरको खोजी गर्दैछु। त्यहाँ दह्रो प्याक भएकोले गर्दाखेरि निकाल्नु निकै गाह्रो परेछ। र बल्ल मलाई त्यो मेल एडाप्टर चाहिँ त्यो नेल गनमा आउँछ र फिमेल एडाप्टरको आवश्यक परेकोले गर्दाखेरि मसँग एल्युमिनियमको छ। त्यहाँ चाहिँ फिट भइरहेको छैन किनभने त्यो चाहिँ अत्यन्तै चिपमा मैले त्यो बन्च अफ स्टफ किनेकोले गर्दाखेरि त्यहाँ नमिल्न सक्छ। र अर्कोपट्टि चाहिँ मेल एडाप्टर र फिमेल एडाप्टर कनेक्सन गरेर चाहिँ म त्यहाँनिर अब डेमो गर्न जाँदैछु। तपाईँहरूले हेर्नुहोस्। रेडी बनाएर एकचोटि एक सर्ट चाहिँ हानेर काटी हानेर यहीँनिर डेमो गरेर अनि बाँकीमा अरू बाहिर है त। त्यो चाहिँ निकै कडा निकै दरिलोसँगले कस्नुपर्ने भएकोले गर्दाखेरि नभए हावा लिकेज हुने चान्स हुन्छ। र त्यसलाई चाहिँ मैले रेन्जको सहाराले कस्ने कोसिस गरेको छु। दुईपट्टि नै त्यो चाहिँ प्लग एन्ड प्ले जत्तिकै हो र यसरी तानेर लाभ चलाउँछ। तर पहिला चाहिँ त्यो होल्समा चाहिँ राम्रोसँगले कस्नुपर्ने हुन्छ किनभने नभए यदि एयर लिक भयो भने त्यो नेलगनले राम्रोसँग काम गर्न सक्दैन। र म अहिले त्यसै गरेर त्यो नेलगनमा कसिसकेको छु र काँटी पनि भर्दैछु। त्यहाँ चाहिँ मैले काँटीहरू नेलगनमा भरिसके पछाडि त्यो सेफ्टी पिनहरू लिभरहरू म इन्सपेक्सन गर्दैछु। मैले राम्रोसँग जोडेँ कि जोडिनँ भनेर त्यसको हरेक कनेक्सनहरू म राम्रोसँग इन्सपेक्सन गरेपछि म त्यसलाई अब प्रयोग गर्न जाँदैछु। केही कुरोमा र एयर ड्रिल गर्छु होइन। एयर ड्रिल चाहिँ एकदम पावरफुल भएको एयर ड्रिल पनि राख्नु परेन। यो लामो छ काँटी त्यसले गर्दाखेरि यसमा म हल्का डेमो हाल्दैछु। 90 PSI छ। अब म 90 PSI मा ट्राई गरेको। ओके अब यो PSI जाने हो एक म्याच हाल्ने। अलराइट ल नाइस। सो इट इज सो नाइस। वान्स मोर ल हजुरले अघि नै सुनिहाल्नुभयो। मेरो श्रीमतीले चाहिँ वान्स मोर भनेर मलाई अफर गर्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ लगालग 3-4 पल्ट त्यसलाई चाहिँ डेमो गरि नै रहेको छु। र यो डेमो गर्दाखेरि काँटी हान्दाखेरि अत्यन्तै सेफ्टीहरू अपनाउनु होला, सावधानीहरू अपनाउनु होला। होइन भने हजुरको हातमा यसले लाग्न सक्छ। कहिले पनि साथीपट्टि फर्काएर यो नेलगनलाई नचलाउनु होला, उछिटेर लाग्न सक्छ। अनबक्सिङ गरेको यो एयर कम्प्रेसर सबैजनालाई राम्रो लाग्यो किन्न सकिन्छ। मलाई कहिले होमवर्कको साटो राम्रो काम गर्छ होइन। देख्नुभयो रेफरेन्सको लागि भिडियोहरू चाहियो। मेरो भिडियो हेर्नुभएको छ भने लाइक सब्सक्राइब गर्न कृपया नभुलिदिनु होला। हजुरहरूलाई मैले एउटा जिम्मा चाहिँ छोडेर जाँदैछु। अन्तिमसम्म हेरिदिनु भयो।
माया गरिदिनु भयो मेरो भिडियोलाई र तपाईहरुको बहुमूल्य समय यो भिडियोमा फाल्दिनु भयो र एउटा जिम्मा हजुरलाई म दिन्छु। कृपया हजुरले मेरो च्यानललाई सब्स्क्राइब चाहिँ गर्न नभुलिदिनु होला भन्दै म सानो अनुरोध राख्दछु। नमस्ते।